को पवित्र नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस् र हामी परमेश्वरको वचन आज हेर्नेछौँ। तपाईले म सँगसँगै निकाल्नुहोस्। आजको मूल पाठ रहेको छ फिलिप्पीको पुस्तक 1 अध्यायको 21 पद हामी पाठ गर्नेछौँ। फिलिप्पीको पुस्तक 1 अध्यायको 21 हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। म फेरि पाठ गर्नेछु, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, तपाईलाई हामी धन्यवाद भन्दछौँ तपाईको असीम अनुग्रह, तपाईको दया, तपाईको करुणा र कृपाको निम्ति। तपाईको क्षणमा आइकन आजको हाम्रो आराधना सेवामा तपाईको शक्तिशाली वचन फिलिप्पी 1:21 हामीले पाठ गरेका छौं। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र यो वचन हाम्रो हृदयका पाठमा पवित्र आत्मा लेखिदिनुहोस्, जस अनुसार दिनको जीवनमा हामी तपाईको वचनलाई मरण गर्दै जिउन सकेका हौं। म यो बिन्ती गर्दछु। धन्यवाद सबै कुरा तपाईको चरणमा राख्दै तपाईको आशिष, तपाईको अनुग्रह हाम्रो जीवनमा रहोस्। धन्यवाद यो वचनको निम्ति आशिष माग्छु तपाई जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र हामीले आजको मूल पाठ फिलिप्पीको पुस्तक 1 अध्यायको 21 पद हामीले पाठ गरेका छौं। अनि फिलिप्पीको पुस्तकको बारेमा हामीले हेर्यौं भने पाउँदछौं कि यो चाहिँ पावल प्रेरितद्वारा लेखिएको, अनि यो चाहिँ कैदी अवस्थामा लेखिएको फिलिप्पीको मण्डलीलाई। अनि परमेश्वरलाई धन्यवाद होस्। र आज पनि परमेश्वरको वचन हाम्रो निम्ति शक्तिशाली जीवित रहेको छ र हामीले परमेश्वरको वचन यहाँनिर फिलिप्पी 1:21 मा हेर्यौं भनेदेखि बडो गहिरो चाहिँ कुरा पावलले गहिरो कुरा बताउँदछ। यहाँनिर हामीले हेर्यौं भने पाउँदछौं कि यो फिलिप्पीको पुस्तक तपाईले हामीले अध्ययन गर्यौं भने पाउँदछौं कि प्रभुको दास पावल आफू चाहिँ कैदमा भएको अवस्थामा पनि फिलिप्पीको मण्डलीलाई एउटा आनन्दको निम्ति, अनि हामीले हेर्यौं भने पाउँदछौं कि यो चाहिँ फिलिप्पीको पुस्तकलाई एउटा आनन्दको पत्र पनि भनिन्छ। र यहाँ हामीले हेर्यौं भने पाउँदछौं ऊ त्यस्तो कष्टमय अवस्थामा पनि फिलिप्पीको मण्डलीमा रहेको विश्वासीहरूलाई उनले उत्साह दिएको कुरा हामी पाउँदछौं। परमेश्वरलाई धन्यवाद होस्। जस्तो सुकै कठिन अवस्थामा पनि, जस्तो सुकै अप्ठ्यारो परिस्थितिहरूमा पनि परमेश्वरको वचनले नै हामीलाई सान्त्वना दिदछ। परमेश्वरको वचनले नै हामीलाई हरेक कुरामा हामीलाई डोर्याउँदछ, हामीलाई साहस दिने कुरा, हामीलाई निश्चयता दिने कुरा र हर पल, हर समय, हर अवस्थामा परमेश्वरको वचनले नै हामीलाई डोर्याउँदछ। हामी जतिजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौं, विश्वासीहरूको निम्ति परमेश्वरको वचनले नै हामीलाई सान्त्वना दिने, उत्साह दिने, आशिष दिने र डोर्याउने काम गर्दछ। अनि यहाँ हामीले यस खण्डमा हामीले हेर्यौं भने पाउँदछौं पावलले विशेष यो फिलिप्पीको पुस्तक 1:21 मा दुईटा कुरा भनेछ, जिउने कुरा र मर्ने कुरा यहाँनिर। र बडो यहाँ भित्र ठूलो एउटा रहस्यको कुरा गर्दछ। अनि तपाईँ र मैले विश्वासीहरूले, हामी जतिजनाले ख्रीष्ट येशूमा विश्वास गरेका छौं, हामी विश्वासीहरूले चाहिँ बुझ्नु पर्ने कुरा चाहिँ, र मलाई यो खण्ड हेर्दाखेरि मलाई यस्तो लाग्छ कि हामी ख्रीष्ट येशूमा विश्वास गर्ने जतिजना विश्वासीहरू छौं, हाम्रो निम्ति चाहिँ दुईटै हातमा लड्डु छ भने जस्तै दुईटै हातमा चाहिँ असल कुराहरू परमेश्वरले दिनुभएको छ। अनि यहाँनिर परमेश्वरको वचनमा यहाँनिर हामीले हेर्यौं भने यो जिउनु र मर्नुको विषयमा चाहिँ पावलले यहाँ बडो गहिरो कुरा भन्दछ। अनि आज तपाईँ र मैले याद गर्नुपर्ने जिउनु र मर्नु चाहिँ हामीले कसरी चाहिँ यसलाई बुझ्न सकिन्छ, हैन, र किन हामीले यो बुझ्नु पर्छ भन्ने बारेमा हामीले यो खण्डबाट हामी हेर्दछौं। विश्वासीहरूले चाहिँ जीवन र मरणको कुराहरू चाहिँ हामीले बुझ्न किन जरुरी छ भन्ने कुरा जब हामी बुझ्दछौं भनेदेखि परमेश्वरमा परमेश्वरको वचनको गहिरो वचनको अर्थ जब हामी बुझ्छौं भने जिउनु पनि
त्यत्तिकै आनन्द आउँछ अनि मर्दाखेरि पनि त्यत्तिकै आनन्द आउँछ। त्यसकारण मैले तपाईलाई भनेको चाहिँ हामी विश्वासीहरूको निम्ति जिउँदा पनि आशिषका कुरा छ र मर्दा पनि झन् ठूलो आशिषको कुरा छ। र हाम्रो निम्ति दुईटै हातमा चाहिँ एक किसिमको एउटा उखान छ, भनाइ छ, दुईटै हातमा लड्डु भने जस्तै दुईटै कुराहरू चाहिँ हाम्रो निम्ति चाहिँ एउटा असल आशिषको कुरा छ। यहाँ हामीले पहिलो कुरा चाहिँ जिउनु, यहाँनिर पावलले भन्दछ किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो। जिउनु ख्रीष्ट हो। हामी जीवित हरूले जो हामी जीवित छौं, शरीरमा जीवित छौं, हामीले बुझ्नु पर्ने कुरा चाहिँ जिउनु चाहिँ ख्रीष्ट हो भन्नुको अर्थ चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ ख्रीष्टमा भएर पृथ्वीमा जिउने कुरा। हामी यस धरतीमा छौं र पार्थिव शरीरमा छौं। यस धरतीमा हुँदा, पार्थिव शरीरमा हुँदा हामी जिउनु चाहिँ ख्रीष्टमा भएर जिउने कुरा। ख्रीष्टमा भएर जिउनु चाहिँ एउटा आशिषको कुरा हो। ख्रीष्टमा भएर जिउनु चाहिँ पावलले किन भन्दछ भन्दाखेरि हामीले बुझ्नु पर्ने ख्रीष्टमा भएर जिउनु। यहाँ बडो मजाले लेख्नु भएको छैन, किनकि मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो। हामी जतिजना जीवित छौं हाम्रो जिउनु चाहिँ ख्रीष्ट हो भन्नुको अर्थ चाहिँ ख्रीष्ट येशूमा भएर यस पृथ्वीमा जीवन यापन गर्ने कुरा, अर्थात ख्रीष्ट येशूको वचनमा आज्ञाकारी भएर जिउने कुरा। ख्रीष्ट येशूमा जब हामी आज्ञाकारी भएर जिउँदछौं भनेदेखि यस धरतीमा, पृथ्वीमा जति दिन हामी बाँच्छौं, परमेश्वरले जति दिन हामीलाई यस धरतीमा राख्नुहुन्छ, त्यो धरतीमा रहेको, पार्थिव शरीरमा रहेको जीवन चाहिँ एउटा आशिषमय हुन्छ। आशिषमय जीवन जिउनको निम्ति हामीले ख्रीष्टमा भएर, अनि हाम्रो जीवन चाहिँ परमेश्वरको वचनले भन्दछ कि ख्रीष्टमा लुकेको जीवन, विश्वासीहरूको जीवन चाहिँ ख्रीष्टमा लुकेको छ। ख्रीष्टमा नै हाम्रो सबै कुराको वजुद हामी पाउँछौं। ख्रीष्टमा भएर जिउनु भनेको चाहिँ ख्रीष्ट येशूको आज्ञाकारी भएर जिउनु र आज्ञाकारी वापत पाइने आशिषका कुरा उपभोग गरेर जिउने कुरा। अनि यहाँनिर पावलले त्यही भन्दछ। र जब हामी जिउँदछौं, तल हामीले हेर्यौं भने पाउँदछौं कि जिउनु चाहिँ अरूको निम्ति, मर्नु चाहिँ आफ्नो निम्ति भनेर उसले त्यसलाई अलिकति व्याख्या दिएको हामी यहाँ पाउँदछौं। यहाँ हामीले हेर्यौं भनेदेखि त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने 24 महिना तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ भनेर भन्दछ। जिउन शरीरमा जिउनु चाहिँ हामी अरू मानिसहरूको निम्ति एउटा आशिषमय जीवन, हाम्रो जीवनबाट अरूलाई आशिषको भागीदार बनाउनको निम्ति हामी चाहिँ यस धरतीमा जिउनु ख्रीष्ट येशूमा भएर, त्यसको यथार्थ कुरा यही नै। यो तपाईँ र मैले बुझ्नु पर्छ। तपाईँ कसरी कहिलेकाहीँ हामी जिउने कुराहरू हेर्छौं हैन, कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ यो संगति, वचन, प्रार्थना के पनि होइन, गर्दा पनि भो नगर्दा पनि भो, संगतिमा आराधना संगतिमा बस्दा पनि नबस्दा पनि भो हैन। जुममा बसेको छ, आराधना संगतिमा गरेको छ, भिडियो अफ गरेको छ अनि सुनेको छैन, उता गएको छ तरकारी पकाएको छ, उता गएको छ उ गरेको छ हैन, यताउता गर्दै, किनभने रेभरेन्ड बामा त्यहाँनिर के अरे डिभाइस चाहिँ हेर्छ हैन, नाम देख्छ, त्यति भयो भन्ने। तर याद गर्नुहुन्छ त्यतिले हुँदैन नि। मैले नदेखाउला नि, तर तपाईले के गर्दै हुनुहुन्छ आराधना सेवामा त्यो परमेश्वरले देख्नुहुन्छ। म तपाईलाई यति मात्रै भन्छु। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने चाहिँ जिउनु ख्रीष्ट हो भन्नु चाहिँ हामी ख्रीष्ट येशूमा भएर जिउने कुरा। अनि ख्रीष्ट येशूमा भएर जिउने कुरा चाहिँ कति आनन्दको कुरा, कति रमाटको कुरा, कति आशिषको कुरा। अनि यो जीवन चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको छ। प्रभुले तपाईँ र मलाई
जतिजनाले हामीले विश्वास गरेका छौं प्रभु येशूमा, त्यो जीवन उहाँले दिनुभएको छ। त्यो आनन्दमय जीवन दिनुभएको छ, त्यो आशिषमय जीवन दिनुभएको छ। त्यसकारण हामी जिउनु चाहिँ ख्रीष्टमा उहाँको आज्ञाकारी भएर जिउने कुरा, अनि उहाँमा रहेर जिउने कुरा, अनि उहाँमा पवित्रता, शुद्धता र सिद्धतामा जिउने कुरा। पहिलो कुरो चाहिँ जिउनु, अनि जिउनु चाहिँ परम प्रभुको वचनमा पावलले भन्दछ अरूको निम्ति। हाम्रो आशिषमय जीवन चाहिँ अरूको निम्ति हैन। पानीको मुहानले कहिले पनि यो भन्दैन यो चाहिँ मेरो निम्ति मात्रै हो भन्ने भन्दैन। पानीको मुहान, स्वच्छ पानीको मुहान सबैको निम्ति हो जो त्यो मुहानमा गएर पानी पिउँदछ। तपाईँ र मेरो जीवन चाहिँ आशिषको मुहान बनाउनु भएको छ सबैको निम्ति। सबै परमेश्वरको वचन तिर्खाउनेहरूको निम्ति। तपाईँ र मेरो जीवन चाहिँ एउटा स्वच्छ पानीको मुहान जस्तो बनाउनु भएको छ, सबैलाई आशिष दिनको निम्ति, सबैलाई को प्यास मेट्नको निम्ति, सबैलाई जीवन दिनको निम्ति परमेश्वरको तर्फबाट। जिउनु चाहिँ ख्रीष्ट हो। अनि दोस्रोमा हामीले हेर्यौं भनेदेखि त्यहाँनिर पाउँदछ मर्नु लाभ हो हैन। किन भने त मर्नु लाभ हो भन्ने कुरा यहाँ हामीले हेर्यौं भने पाउँदछौं कि पावलले जिउनु र मर्नुको चाहिँ त्यसको उद्देश्य र जीवन र मरणको एउटा राम्रो तरिकाले व्याख्या गरिदिएको छ। मर्नु चाहिँ मेरो निम्ति लाभ हो भन्छ। किन लाभ हो त? विश्वासीहरूको निम्ति चाहिँ जिउँदा पनि ख्रीष्टमा र मर्दा पनि लाभ रहेछ। किन लाभ रहेछ त भन्दाखेरि हामीले प्रकाशको पुस्तक 2:10 हामीले हेर्यौं भने परमेश्वरले प्रभुले भन्नुहुन्छ तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। मृत्यु पश्चात चाहिँ हामीले मुकुट पाउने है। तपाईले याद गर्नुहुन्छ यो हप्ता हामी धरानको निम्ति र विशेष हाम्रो निम्ति चाहिँ विश्वासीहरूको निम्ति बडो दुखदायी हप्ता रह्यो है। आज मात्रै हाम्रो पास्टर मानबहादुर पुलामी जो एउटा असल प्रभुको दास हुनुहुन्थ्यो जितपुर ब्याप्टिस्ट चर्चको, अनि बीपी क्याचमा आज मात्रै उहाँले यस संसारबाट आफ्नो यात्रा समापन गर्नुभयो। अहिले उहाँको मैले सुन्दै थिएँ उहाँको कफन बक्स तयारी हुँदैछ। अघि मैले फोन गर्दाखेरि उहाँ एकदमै चाहिँ प्रभुको निम्ति एउटा असल जीवन जिएर अनि आज प्रभुमा सुत्नुभयो। केही दिन अगाडि हामीलाई थाहा छ हाम्रो मण्डली इमानुएल कृपा मण्डलीको लगभग 70% भन्दा पनि ज्यादा भाग मण्डली भवन बनाउने, पीएलटीसी को मण्डली भवन बनाउने र अनुग्रह मण्डलीको निर्माणाधीन भवन बनाउने एकदम हाम्रो आदरणीय दाई डिकन पावल थापा मगर प्रभुमा सुत्नुभयो। त्यसको एक दिन अगाडि मात्रै बेतेल मण्डली धरान 5 को डिकन सन्तोष राई चाहिँ एउटा सामाजिक व्यक्तित्व थियो, ऊ पनि प्रभुमा सुत्नुभयो। हामीले हाम्रो मण्डलीका पनि प्रियहरू 4 जना गुमायौं। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीलाई चाहिँ लाभ होइन, हामीलाई चाहिँ घाटा जस्तो लाग्छ। घाटा भयो भन्ने जस्तो लाग्छ। तर परमेश्वरको वचनले त त्यसको त उल्टा, परमेश्वरको वचनले भन्छ त्यसको फिक्स अपोजिट, ठीक उल्टा। मर्नु चाहिँ लाभ। किन लाभ त भन्दाखेरि दौडलाई कम्प्लिट गर्नुभयो। परमेश्वरले हामी विश्वासीहरूको निम्ति परमेश्वरले राखिदिनु भएको दौड, राखिदिनु भएको विश्वासको दौड, हाम्रो विश्वासका दौडका कुराहरू, राखिदिनु भएका हाम्रा टास्कका कुराहरू जब हामी कम्प्लिट गर्दछौं, हामी जिउँदो मान्छेहरूको निम्ति त मर्ने जो मरेको छ त्यो घाटा जस्तो लाग्छ। तर
परमेश्वरको वचनले भन्दछ मर्नु चाहिँ ख्रीष्टमा लाभ हो। अनि यहाँ हामीले हेर्यौं भने दोस्रो तिमोथी 4:7 र 8मा यहाँ हामीले पाठ गर्यौं भने पाउँदछौं पावलले यसरी भन्दछ तिमोथीलाई, मैले उत्तम लडाई लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। कति मिठो कुरा, कति आशिषका कुरा। धार्मिकताको मुकुट हैन, जीवनको मुकुट पाउनको निम्ति। अनि यो मुकुट पाउने कुरा चाहिँ घाटाको कुरा होइन प्रियहरू, मुकुट पाउने कुराहरू चाहिँ लाभको कुरा। त्यसकारण पावलले भन्दछ मर्नु चाहिँ मेरो निम्ति लाभ हो। हामी हरेक विश्वासीले बुझ्नुपर्छ मर्नु मेरो निम्ति लाभ हो। त्यसकारण मर्नुदेखि डर लाग्दैन। साँचो विश्वासीलाई मर्नुदेखि डर लाग्दैन, किनकि हाम्रो दुईटै हातमा लड्डु भने जस्तै दुईटै कुराहरूमा हाम्रो चाहिँ आशिष ख्रीष्ट येशूमा परमेश्वरले राखिदिनु भएको छ। जिउँदा पनि ख्रीष्टको आशिष र मर्दा पनि ख्रीष्ट येशूसँगै जिउने कुरा यहाँ हामीले हेर्यौं भने पाउँदछ। प्रभु येशू क्रुसमा टाँगिनु हुँदाखेरि दुईटा चोट दायाँ बायाँ थियो। एउटाले चाहिँ ख्रीष्टलाई प्रभुलाई अपहेलना गर्यो, अर्कोले चाहिँ के भन्छ भनेदेखि तपाई स्वर्गमा हुनुहुँदाखेरि मलाई पनि सम्झनुहोस्। प्रभुले के भन्नुभयो, आजै तिमी मसँग स्वर्गमा हुनेछौ, आजै तिमी मसँग स्वर्गमा हुनेछौ। जिउँदा पनि ख्रीष्टमा भएर यस पृथ्वीमा शरीरमा जिउने कुरा भयो, पार्थिव शरीरमा। मर्दा पनि ख्रीष्ट येशूसँग आत्मामा हामी उहाँसँग रहने। दुईटै कुरा फाइदा कुरा हो, आशिषको कुरा हो। र यो कुराको निश्चयता परमेश्वरको वचनले तपाईं र मलाई दिँदछ। जब एउटा विश्वासी जिउनु चाहिँ ख्रीष्ट हो र मर्नु लाभ हो भन्ने कुरालाई राम्ररी बुझ्दछ, त्यो विश्वासीको जीवन नै अर्को हुँदछ। जति दिन हामी यस धरतीमा रहन्छौं, परमेश्वरले जति दिन यस धरतीमा तपाईं र मलाई राख्नुहुन्छ, तपाईं र म चाहिँ ख्रीष्टमा जिउने कुरा, आज्ञाकारिताको कुरा, उहाँको वचनमा रहने कुरा, उहाँको सेवाकाईमा रहने कुरा। लकडाउन छ प्रियहरू, यतिखेर खुल्ला पनि कति भइरहेको छ। यो समयमा हामी घरभित्रै रहेका छौं, तर घरभित्रै रहेका छौं, घरभित्रै व्यस्त भएका छौं। परमेश्वरको महिमाको निम्ति होइन। हामी टिकटक बनाउनमा मस्त छौं, हामी युट्युबमा बुढा र बुढी झगडा गरेको, बुढा र बुढी लडाई गरेको, उसले उसलाई छोडेको, उसले उसलाई कुटेको हैन, हामी हेर्छौं। अनि टिकटक बनाउनु चाहिँ नि लागिरहेको हुन्छौं। टिकटक बनाउनुहोस् न, परमेश्वरको वचनमा रहेर राम्रो राम्रो टिकटक बनाउनुहोस्, ताकि त्यो तपाईको टिकटक हेरेर अरूले जीवनको अनुभूति गर्न सकोस्। तर सेवामा छैन, प्रार्थना छैन, संगतिमा छैन, शनिबारको आराधना सेवामा गरौँ न भन्छ, शनिबारको आराधना सेवामै छैन। अनि कसरी जिउनु ख्रीष्ट भयो? विचार गरौँ त, कसरी जिउनु ख्रीष्ट भयो? के मेरो जीवनबाट ख्रीष्ट झल्कनु भएको छ? के मेरो जीवनबाट ख्रीष्टको महिमा भएको छ? जिउनु ख्रीष्ट हो भनेको त त्यो जति दिन यस धरतीमा राख्नुहुन्छ परमेश्वरले, प्रभुले
प्रभुको महिमामय जीवन यापन गर्नु, ख्रिस्टमा रहेर यस पृथ्वीमा जिउनु, ख्रिस्टमा रहेर आशिष पाउनु, ख्रिस्टमा रहेर आशिष अरूलाई वितरण गर्नु, अरूलाई आशिषित बनाउनु, परमेश्वरको वचन अरूलाई बाँड्ने कुरा हो। हाम्रो जीवाइबाट, हाम्रो बोलाइबाट, हाम्रो गराइबाट ख्रिस्ट हाम्रो जीवनबाट महिमित हुन पर्दछ। त्यो चाहिँ हो जिउनु ख्रिस्ट भनेको। मर्नु लाभ हो भने चाहिँ कम्प्लिट हुन्छ। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, हाम्रो मान्छेहरू कहिलेकाहीँ अब यो हाम्रो पास्टर मान पुलामी जब बीपी क्याचेसमा जानुभयो, उहाँलाई कोभिड लाग्यो, कोभिड-19, उहाँले मलाई फोन गर्नुभयो, सुहाँ भइरहेको थियो, गुरुबा मलाई त कोभिड भयो, कोभिड पोजिटिभ देखियो, अनि अलिक सास फेर्न गाह्रो परिरहेछ, म चाहिँ बीपी क्याचेस जाँदैछु भनेर भन्नुभयो, सास लामो लामो तानेर। अनि मैले भने, पास्टरज्यू तपाईँ निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्, हाम्रो प्रार्थना तपाईँ कहाँ रहनेछ। अनि हुँदा हुँदा उहाँ चाहिँ आइसियूमा पुग्नुभयो। अनि म हिजो मात्रै, अस्तिको दिन होइन, हिजोकै दिन चाहिँ म उहाँको परिवारलाई भेट्न गएँ। अनि बीपी क्याचेसमा गएँ, त्यहाँबाट यता उता परिवारमा माथि फुस्रेमा माथि अमरहाटमा म गएँ। अनि मैले पास्टर आमालाई भेटेँ, मैले प्रार्थना गरिदिएँ। तपाईँ याद गर्नुहुन्छ, हामी याद गर्छौँ, हामीलाई खेल थाहा छ नि है, दौड होइन, दौड चाहिँ 100 मिटर दौड, 200 मिटर दौड, 300 मिटर दौड अनि 1000 मिटर। त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि त्यो म्याराथन दौड हेर्दा हामीले प्रतियोगितामा त्यहाँबाट 5000 होइन 500 मिटरको अनि 100 किलोमिटरकोहरू पनि छ होइन। कतिजनालाई हामीलाई चाहिँ 100 मिटरको प्रतियोगिताको सहभागी हामीहरू 100 मिटर कम्प्लिट भयो, टास्क कम्प्लिट भयो। कतिजना हामीलाई 200 मिटरको दौडमा प्रभुले राखिदिनु भएको छ, 200 मिटरसम्म हामी कुद्छौं। कतिजना 300 मिटर राखिदिनु भएको छ, 300 मिटरसम्म कुद्छौं। कतिजना चाहिँ लङ रेस दिनुभएको हुन्छ। तर जति प्रतियोगितामा जति समय परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, त्यो समय चाहिँ हामी दौडने हो। ख्रिस्टमा जिउनु भनेको चाहिँ त्यो कि अघि बढ्ने जीवन, ख्रिस्टमा आज्ञाकारिताको जीवन, ख्रिस्टमा रहने जीवन। अनि हिब्रूको लेखकले यहाँ यसरी भन्दछ, हिब्रूको पुस्तकमा हामीले हेर्यौं भने यहाँ पाउँदछौं। अनि म पाठ गर्नेछु र म आजको वचनलाई म समापन गर्न तर्फ लाग्नेछु। यहाँ यसरी लेखिएको छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौं, जसले उहाँको सामुने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। माथि हामीले हेर्यौं भने पाउँदछौं, सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुने राखिदिएको दौड धैर्य साथ दौडौं, शिथिल नहो अनि हरेस नखाऊ। कतिजना 40 वर्षमै जानुभयो होइन, हाम्रो मण्डलीको बहिनी होइन, बबिता परियार भान्जी। हामी शरीरमा हुँदाखेरि, शरीरमा भएको हुनाले हामीलाई कतिचोटि सम्झिँदाखेरि चाहिँ त्यो घाटा जस्तो लाग्छ, तर उनको निम्ति चाहिँ त्यो नाफा लाभ हो कि उनले आफ्नो विश्वासलाई बचाएर राखिन्। पास्टर मान बहादुर पुलामी
आज प्रभुमा सुत्नुभयो, विश्वासलाई जोगाएर अन्तिम अवस्थासम्म राख्नु। सबभन्दा ठूलो कुरो यस धरतीमा हामी जति दिनसम्म हामी जिउँदछौँ परमेश्वर राख्नुहुन्छ, विश्वासलाई बचाइ राख्ने कुरा, विश्वासमा रहने कुरा, परमेश्वरको वचनमा रहेर जिउने कुरा, यो भन्दा अरू कुरा हाम्रो निम्ति केही पनि छैन। अनि हामी जिउँदाखेरि पनि आशिषित हुन्छौँ, आनन्द हुन्छौँ। आनन्द त्यही मान्छेले गर्छ कि जो मान्छे निष्फिक्री हुन्छ, त्यो आनन्द हुन्छ। तपाईले फोर सपोज तपाईको घरमा सानसानो नानीहरू छ है, तपाईको 3 वर्षको नानी होला, 4 वर्ष 5 वर्ष नानी होला, कस्तो रमाएर खेलिरहेको हुन्छ हैन? बिन्दास छ। किन बिन्दास छ भन्दाखेरि मेरो बुवा आमाले सबै कुराहरू दिन्छ, उनीहरू रमाइरहेको हुन्छ, जतिखेर पनि खेलिरहेको हुन्छ हैन? उनीहरूलाई केही कुनै फिक्री छैन, त्यसकारण उनीहरू के छ? आनन्द छ, रमाइरहेको हुन्छ। अनि जब हामी हाम्रो जीवन ख्रीष्टमा छ भन्ने कुरा हामी बुझ्दछौँ र सबै चिन्ता र फिक्री उहाँमा राख्दछौँ नि हामी आनन्दित भएर ख्रीष्टमा जिउन सक्दछौँ। अनि जिउनु चाहिँ ख्रीष्ट हो। पावलले भन्दछ, ख्रीष्टमा भएर यस पृथ्वीमा यो शरीरमा उहाँको आज्ञा पालन गर्दै, उहाँले दिनुभएको आशिषको उपभोग गर्दै र हाम्रो जीवनद्वारा अरूलाई आशिषित बनाउँदै जिउने कुरा चाहिँ ख्रीष्टमा जिउनु। मर्नु लाभ हो चाहिँ जब हामी यस धरतीबाट हाम्रो दौडलाई हामी समापन गर्छौं, विश्वासमा रहेर दौड हामी कम्प्लिट गर्छौं भनेदेखि हाम्रो निम्ति जीवनको मुकुट, हाम्रो निम्ति धार्मिकताको मुकुट ख्रीष्टले राखिदिनु भएको छ। त्यसकारण हामी जिउँदा पनि फाइदा कुरा हो, मर्दा पनि फाइदा कुरा हो। दुईटै हातमा परमेश्वरले हामीलाई आशिषको कुरा दिनुभएको छ। जिउँदा पनि आशिषित, मरिसकेपछि पनि प्रभुसँगै, प्रभु येशूसँगै, प्रभुको काखमा। यतिखेर जतिजना हाम्रा प्रियहरूलाई विश्वासमा जिएर उहाँले आफ्नो यात्रा समापन गर्नुभयो, आज उहाँहरू स्वर्गमा रहनु भएको छ, ख्रीष्ट येशूसँगै रहनु भएको छ। अनि कति आनन्दको कुरा, आत्मामा उहाँ रहनु भएको छ। जुन दिन प्रभु येशू ख्रीष्ट बादलमा आउनुहुन्छ, हाम्रा शरीर फेरिले महिमित रूप धारण गर्नेछन्। रगत र मासुको शरीर होइन। पहिलो कोरिन्थी 15 अध्याय हामीले हेर्यौं भने, पहिलो थिस्सलुनीके 4 को 13 देखि हामीले हेर्यौं भने त्यहाँ पाउँदछ हाम्रो महिमित रूप धारण गर्दछ। अनि बादलमा हामी फेरि भेट्नेछौँ। त्यतिखेर चाहिँ आत्मा र महिमित शरीर, कति आशिषको कुरा। त्यसकारण पावलले भन्दछ दुईटा कुरा, ख्रीष्ट जिउनु ख्रीष्ट हो, मर्नु लाभ। तपाईं र मैले यो दुईटा कुरा बुझ्नुपर्छ। जिउन ख्रीष्ट हो, ख्रीष्टमा भएर जिउने, ख्रीष्टमा आज्ञाकारिताको जीवन जिउने, ख्रीष्टले दिनुभएको आशिषको आशिषित भएर जिउने र अरूलाई आशिष बनाउने, अरूलाई जीवन चाहिँ को बाटो देखाउने। जब हामी मर्दछौँ, हाम्रा यात्रा समापन हुँदछ। कसैको 100 मिटरको होला, कोही 30 वर्षमा प्रभुको काखमा जानु होला। हामीलाई त्यो लाग्छ अहो 30 वर्षमा गयो, तर उनको टास्क त्यति नै हो, 100 मिटरको दौड नै हो, 50 मिटरको दौड नै हो। कतिजना 100 मिटर अलिकति जानु होला, कतिजना चाहिँ 80-90 वर्ष होइन। अस्ति मेरो एकजना साथीको आमा 97 वर्षको हुनुहुन्थ्यो, उहाँलाई कोरोना लाग्यो, तर कोरोनालाई जितेर आमा आउनुभयो, बोजू आउनुभयो होइन। कस्तो अचम्म। तर कतिजना कोरोना एउटा बहाना मात्रै हो, यो त बहाना हो। कतिजना त 25 वर्षमा पनि जानुभयो होइन। अनि यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। 100 मिटर 200 मिटर 300 मिटरको प्रतियोगिता भए जस्तै हामीलाई कुन प्रतियोगितामा राख्न भएको छ, त्यही प्रतियोगिता हामीले पूरा गर्नुपर्छ। यदि तपाईँ र म
500 मिटर दौडको प्रतियोगी हौ, 500 मिटर दौड पूरा गर्नु पर्यो। यदि 400 मिटरको हौ, पूरा गर्नु पर्यो। 300, 200, 150 को हौ। अनि हामीले याद गर्न पर्दछ, मर्नु हाम्रो निम्ति घाटा होइन, मर्नु हाम्रो निम्ति लाभ हो। किनकि तपाईँ र मैले पाउने मुकुट, जीवनको मुकुट, धार्मिकताको मुकुट ख्रीष्ट येशूले तपाईँ र मलाई राखिदिनु भएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामी आफै प्रभुको चरणमा आउनेछौँ। तपाईँ र मैले आज यो बुझ्नु पर्दछ, यो महामारीको बेलामा हामीले प्रभुको वचन पावलले फिलिप्पीको मण्डलीलाई जसरी बताएको छ 1:21 मा हामीले हेर्यौं, जिउनु ख्रीष्ट हो, मर्नु मेरो निम्ति लाभ हो। जति दिन प्रभुले तपाईँ र मलाई यस धरतीमा राख्नुहुन्छ, ख्रीष्टमा भएर पृथ्वीमा यस शरीरमा आशिषित भएर अरूलाई आशिषको सहभागी गराउँदै जिउने कुरा, आज्ञाकारी भएर जिउने कुरा, पवित्रता, शुद्धता, सिद्धतामा रहेर जिउने कुरा र मर्नु मेरो निम्ति लाभ हो। जब हामी विश्वासमा रहेर हाम्रो आफ्नो दौडलाई समापन गर्दछौं, प्रभुले तपाईँ र मलाई त्यो मुकुट दिनुहुनेछ, जीवनको मुकुट, धार्मिकताको मुकुट, र त्यो मुकुटको सहभागी हामी हुनेछौं। जब हामी यस धरतीमा हामी मर्दछौं, अर्थात शरीरमा प्रभुको काखमा प्रभुसँगै रहनेछौं। जिउँदा पनि प्रभुसँगै र मर्दा पनि प्रभुसँगै। ओ हालेलुया! यो भन्दा ठूलो कुराहरू केही पनि होइन प्रियहरू। हामीले बुझ्न पर्दछ। प्रभु, हामी तपाईको शरणमा आउँदछौं। आज तपाईको शक्तिशाली वचन आज हामीले हेरेका छौं। जिउनु ख्रीष्ट हो, मर्नु मेरो निम्ति लाभ हो। प्रभु, हामी जिउँदा पनि तपाईसँगै, मर्दा पनि तपाईकै काखमा। ओ प्रभु, तपाईलाई धन्यवाद यो जीवन दिनुभएको लागि। जति दिन यस धरतीमा तपाईले शरीरमा राख्नुहुन्छ, तपाईमा भएर जिउन, तपाईको वचनमा रहेर जिउन, तपाईको आशिषको अनुभव गर्दै अरूलाई आशिषित बनाउन तपाईले हामीलाई प्रयोग गर्नुहोस्। हामीले यो कुरा बुझ्न सकौं। आज हामीले तपाईको वचनद्वारा बुझेका छौं र मर्नु मेरो निम्ति लाभ हो। प्रभु, जब हामी दौडलाई पूरा गर्दछौं, दौडलाई पूरा गरे वापत तपाईले राखिदिनु भएको इनाम, जीवनको मुकुट र धार्मिकताको मुकुटको भागीदार हामी बन्नेछौं र तपाईको काखमा, तपाईको न्यानो काखमा हामी रहनेछौं। प्रभु, तपाईलाई धन्यवाद यो वचनको निम्ति। यो वचन हाम्रो हृदयका पाटीमा लेखिदिनुहोस् र यो वचन अनुसार हामी जिउन सकौं। धन्यवाद यो सबै कुराको लागि। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँ सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् र परमेश्वरमा सबैजना आनन्दित भएर जिउनुहोस्। परमेश्वरको आशिष तपाईको जीवनमा र हामी सबैको जीवनमा सदा सर्वदा रहेको छ। यहाँ सबैजनालाई जय मसीह।